त्यसै कारण संयुक्त राष्ट्र सङ्घको प्रतिवेदनमा नेपाल तीव्रतर विकास गरिरहेका विश्वका 10वटा देशभित्र पर्छ, त्यसमा पनि अग्रस्थानमै छ। के साँच्चीकै नेपाल तीव्रोत्तर विकास गरिरहेको देश हो त? युएनले कुनै देशको विकास कस्तो भइरहेको छ भनेर मापन गर्न धेरैवटा प्यारामिटरहरू प्रयोग गर्ने गर्छ। तीमध्येका एउटा प्यारामिटर हो मानव विकास सूचाङ्क। यसमा नेपालको हालको अवस्था 145औं स्थानमा रहेको छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण प्यारामिटर हो आर्थिक वृद्धि दर। 2025मा नेपालको आर्थिक वृद्धि दर 4.6% रहेको थियो। आर्थिक वर्ष 2026को लागि यो वृद्धि दर 2.1 हुने अनुमान गरिएको छ। विश्वमा धेरै आर्थिक वृद्धि दर भएका देशहरू गुयाना, दक्षिण सुडान, इथियोपिया आदि देशहरू हुन्, नेपाल होइन। त्यसै गरी सुशासन र गरिबीमा नेपाल विश्वको 109औं स्थानमा पर्छ। र अर्को एउटा महत्त्वपूर्ण मापन गर्ने प्यारामिटर हो दिगो विकासका लक्ष्यहरू। यसमा नेपाल 85औं स्थानमा पर्छ। नेताजीले कुन चाहिँ रिपोर्ट पढ्नु भएछ मलाई चाहिँ थाहा भएन है।